नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ अविरल युट्युब च्यानलमा। हजुर, यहाँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के बारेमा छ भनेर। आजको भिडियो छ यहाँहरूलाई टिकटकमा 15 सेकेन्डभन्दा लामो भिडियो कसरी अपलोड गर्ने, त्यो बारेमा चाहिँ जानकारी लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिले यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु, सानो रिक्वेस्ट हो, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन छैन भने प्लिज तल रातो बटनमा क्लिक गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, भिडियोलाई सक्नुहुन्छ सेयर गरिदिनु होला। यहाँहरूको लाइक, कमेन्ट, सब्सक्राइब बढ्दै गयो भने पक्कै पनि यस्तै भिडियोहरू लिएर आउने एउटा हौसला मिल्नेछ। मैले जाने थाहा पाएसम्म यहाँहरूलाई चाहिँ जानकारी दिइरहनेछु। आजको भिडियो चाहिँ टिकटकमा 15 सेकेन्डभन्दा लामो भिडियो कसरी अपलोड गर्ने त कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन। थाहा छैन भने प्लिज भिडियो हेर्दै जानुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। यहाँको साथीहरूलाई कतिलाई थाहा नहुनु पनि सक्छ, त्यही भएको हुनाले भिडियोलाई नकाटिकन अन्तसम्म हेर्दै जानुहोस्। टिकटकमा 15 सेकेन्डभन्दा लामो भिडियो कसरी हाल्ने त, यहाँहरूमा आज हुन्छ 1 मिनटको, 2 मिनटको, 3 मिनटको भिडियोहरू हुन्छ, तपाईँहरूले बनाउन मन लागिरहेको हुन्छ, तर 15 सेकेन्डभन्दा बढी भिडियो हुँदैन, यानि कि पोस्ट गर्न सक्नुहुन्न तपाईँहरूले। तर यो भिडियो हेरिसकेपछि यहाँहरूले मजाले 15 सेकेन्डभन्दा बढी भिडियो पोस्ट गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। यहाँहरूले सबैभन्दा पहिले चाहिँ अब टिकटक खोल्नुहोला। टिकटक खोलिसकेपछि यहाँहरूले चाहिँ साथीहरूकोमा जोइन गरेर तपाईँले लामो अथवा चाहिँ भनौँ 15 सेकेन्डभन्दा बढी लामो भिडियो चाहिँ तपाईँहरूले पोस्ट गर्न सक्नु हुँदैन। यसको लागि भने तपाईँहरूले आफूले नै बनाएको, यहाँनिर म देखाउँदैछु तपाईँलाई, यो 15 सेकेन्डको भिडियोमा मैले 1 मिनटको भिडियो जोडेर पठाउनको लागि अब यहाँनिर देख्नुभयो यो भयो। यसको दायाँपट्टि यहाँनिर कुनै पनि अप्सनै छैन, यसमा चाहिँ के छ, 1 मिनटको भिडियो मैले जोड्न सक्दिनँ। त्यही भएको हुनाले यहाँहरू चाहिँ म्युजिक, त्यो जुन चाहिँ ट्र्याक छ, जुन गीतहरू राखिएको हुन्छ, त्यो अप्सनमा चाहिँ जानुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूलाई यस्तो खालको आउँछ, यसमा चाहिँ आफूले अभिनय गरेर जुन पोस्ट गर्नुहुन्छ त्यसरी नै हो, मात्रै लाइभ रेकर्ड नगरेर तपाईँले अपलोड भनेर जहाँ देखाइएको छ त्यहाँनिर क्लिक गर्नुहोला। यो खासमा चाहिँ तपाईँले पहिले चाहिँ रेकर्ड गरेको हुनुपर्छ है भिडियो, मेन तपाईँलाई चाहिँ जान्नुपर्ने कुरा, थाहा हुनुपर्ने कुरा के हो भन्नुहुन्छ भने, गीत तपाईँको मोबाइलमा पहिल्यैदेखि भिडियो चाहिँ रेकर्ड भएको हुनुपर्छ। भिडियो रेकर्ड भएको छ भनेदेखि यहाँनिर सजिलै तपाईँले आफ्नो भिडियो 15 सेकेन्डबाट बढाएर 1 मिनट, 2 मिनट, 3 मिनट जतिको पनि राख्न सक्नुहुन्छ। यहाँनिर मैले देखाएको छु यो भिडियो तपाईँको 1:59, 3 मिनटभन्दा बढीको भिडियो हो यो। यसलाई मैले यहाँ बनाउँदैछु, बन्यो, हेर्नुहोला। यो बनिसकेपछि यो भिडियो बनाउँदाखेरि चाहिँ तपाईँले जुन साथीकोमा डुइट गरेर साथीको जुन 15 सेकेन्डको म्युजिक हुन्छ त्यो हाल्दाखेरि 15 सेकेन्डसम्म म्युजिक मात्रै चल्छ भने त्योभन्दा पछाडि अरू चाहिँ तपाईँको मोबाइलमा रेकर्ड गर्दा भएका भोइसहरू अथवा आवाजहरू मात्रै प्ले हुने गर्दछ। तसर्थ तपाईँहरूले चाहिँ पहिल्यै गीत गाएर रेकर्ड गरिएर राखिएको भिडियोलाई चाहिँ यहाँनिर
पोस्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, अन्य जानकारी चाहिएको खण्डमा प्लिज तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, केही नबुझेको खण्डमा सोध्नुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।